सदस्य श्री शोभिता गौतम, समय 4 मिनेट। त्यस पछाडि मान्य सदस्य दीपक खड्का। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज कानुन दिवस परेको छ। समता र न्यायको जगमा उभिएर नेपालमा विधिको शासन स्थापित हुन सकोस्, सम्माननीय सभामुख मार्फत सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताको छलफलमा छौँ हामी। विनियोजन विधेयकमा उल्लेख भएका बृहत शब्दावली, तिनका शाब्दिक अर्थ र भाव हेर्दा त्यहाँ उल्लेख भएका सिद्धान्त र प्राथमिकता अनुसार ल्याउनु पर्ने कानुन तदारुकताका साथ फास्ट ट्र्याकबाट लिएर आइयो भने यो बजेटप्रति मेरो विश्वास रहनेछ। नत्र भनेदेखि विगतमा जस्तो सिद्धान्त, प्राथमिकता, नीति र कार्यक्रममा चाहिँ महत्त्वकांक्षी खालको चाहिँ कुराहरू आउने र कानुनहरू अझै पनि 50 र 60 वर्ष अझ त्योभन्दा पनि पुरा अङ्कुशे कानुनहरू जुन राख्ने व्यवस्था छ, जुन चाहिँ विद्यमान रहने अवस्था छ, यसले चाहिँ हाम्रो बजेट फेरि एकादेशको कथा नहोस्। म यो कुरा अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सांसदहरूको प्रतिनिधित्वलाई यदि उमेर समूहको आधारमा हेर्ने हो भनेदेखि म जुन पुस्ताको प्रतिनिधित्व गरिरहेको छु, यो पुस्ता नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या ओगटेको पुस्ता हो र हामीले चर्चा गर्ने गरेका छौँ नेपालले अहिले यो पुस्ताबाट जनसाङ्ख्यिक लाभ उठाउन सक्छ भनेर। तर वास्तविकतामा हेर्ने हो भनेदेखि आज अधिकांश युवा पुस्ताहरू पलायन भइरहेका छन्। एउटा यो विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिट्यान्सबाट देशको अर्थतन्त्र चलिरहेको छ भन्ने भाषी जुन हामीले सुनिरहेका छौँ र त्यो अर्थविदहरूले भनिरहनु भएको छ, त्यसले पनि पुष्टि गर्छ नेपालका युवा पुस्ताहरू विदेशमा हुनुहुन्छ। विशेष गरी नेपालका युवा पुस्ताहरू उच्च शिक्षा, आर्थिक आत्मनिर्भरता, सहज जीवनशैली र भविष्यको सुनिश्चितताको लागि विदेश पलायन भइराख्नु भएको छ। विनियोजन विधेयकमा यो पुस्ताले देशमै रहन मन लाग्ने किसिमको एउटा सिद्धान्त र प्राथमिकतामा नपरेको जस्तो मलाई अनुभव हुन्छ। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षा क्षेत्रको ह्युमन क्यापिटलको कुरा गर्ने हो भनेदेखि विश्वका तगडा भनिएका देशहरूमा, ती युनिभर्सिटीहरूमा, विश्वविद्यालयहरूमा नेपाली प्राध्यापकहरू प्रशस्त हुनुहुन्छ र नेपालमै पनि हुनुहुन्छ। नेपालमै पनि उत्कृष्ट पढाउने प्राध्यापकहरू नेपालमै हुँदाहुँदै पनि विश्वविद्यालयहरू त्यति राम्रा हुन सकिरहेका छैनन्। यहाँका मान्छे विदेशमा गएर चाहिँ उत्कृष्ट पढाउने अनि नेपालमै चाहिँ पढाउन नसक्ने भन्ने यस्तो हुँदैन सम्माननीय सभामुख महोदय। त्यसैले यो सानो भूगोल भएको देशमा ती प्राध्यापकहरू फर्किएर उत्कृष्ट पढाउन सक्ने वातावरण बनाउनु पर्छ र यो युवा पलायन रोक्न विश्वविद्यालयको एउटा आमूल सुधारको आवश्यकता छ। यसमा अर्थमन्त्रीज्यूले कस्तो प्रकारको नीति लिएर आउनुहुन्छ त्यो हेर्नको लागि म उत्सुक छु, मेरो पुस्ता चाहिँ उत्सुक छ। र सँगै म जोड्न चाहन्छु, युवा पुस्ता पलायनको अर्को प्रमुख कारण भनेको आर्थिक आत्मनिर्भरता। महिनाभरि काम गर्यो र कमाइ हुन्छ 9-10 हजार रुपियाँ, त्यही पनि कहिले कहिले साउले दिँदैन। त्यस्तो अवस्थामा अनि 20 हजार कमाउनको लागि युवाहरू विदेश जानुपर्छ। कोही चाहिँ त्यहीँ बन्धक भएर बसेका छन्, कोही बाक्सामा फर्किन्छन्। युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुने किसिमको खोइ त अर्थनीति, त्यसमा म अलिकति तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत। त्यसै गरी अब म यो युवा पुस्ताको चाहिँ देशभित्रै बस्न मन लाग्ने किसिमको वातावरण बनाउन एउटा महत्त्वपूर्ण कुरा पनि जोड्न चाहन्छु। उद्यमशीलता र लगानीलाई सँगसँगै जोड्नु पर्यो, जुन कुरा चाहिँ हाम्रो नीति तथा यो हाम्रो सैद्धान्तिक विनियोजन विधेयकको सिद्धान्त र छलफलमा परेको जस्तो तालमेल मिलेको जस्तो मलाई लागिरहेको छैन। त्यसैले उद्यमशीलता बढाउनको लागि जबसम्म क्यापिटल भेन्चर, हेज फन्ड र प्राइभेट इक्विटीलाई चाहिँ बढाउने किसिमको वातावरण बन्दैन तबसम्म यो देशमा लगानी चाहिँ हुन सक्ने वातावरण बन्दैन। मैले सकेँ सम्माननीय सभामुख महोदय, एउटा महत्त्वपूर्ण कुरा उहाँलाई सुनाउनै पर्नेछ, म सुनाउन चाहन्छु। जुन एसटिजीको कुरा हो, हामीले 2030 सम्म एसटिजी टार्गेट मिट गर्ने भनेर लक्ष्य राखेका छौँ र एसटिजीका बारेमा छलफल कहाँ हुन्छ भने 5 तारे होटलहरूमा, सहरहरूमा हुन्छ। जुन कुरा स्थानीय तहलाई थाहा नै छैन, बेढङ्गले चाहिँ यो एसटिजीको कुरालाई मतलबै नगरिकन संरचनाहरू विकास भइरहेका छन्। त्यसैले हाम्रो यदि नेपाललाई एसटिजीको तर्फबाट एउटा चाहिँ सुसज्जित र राम्रो समाज बनाउने हो भनेदेखि स्थानीय तहलाई एसटिजीमा चाहिँ अलिकति
उहाँहरूको जागरण गराउने खालको चाहिँ अर्थनीति ल्याउनु पर्यो, जुन हेर्नको लागि म उत्सुक छु र मेरो पुस्ता उत्सुक छ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। माननीय डाक्टर चन्द्रकान्त राउत, समय 7 मिनेट। सम्माननीय सभामुख महोदय, आज हामी यहाँ विनियोजन विधेयक 2080 का सिद्धान्त तथा प्राथमिकतामा छलफल गर्नका लागि उपस्थित भएका छौँ र मान्यज्यूहरूले आफ्ना धेरै कुराहरू राखिसक्नु भएको छ र मूल रूपमा हाम्रो राष्ट्रिय अर्थतन्त्र कमजोर छ, गम्भीर मोडमा छ भनेर सबैले स्वीकार गरेकै छौँ र देशमा अहिले विभिन्न सञ्चार माध्यमहरूबाट हामीले थाहा पाइराखेका छौँ प्रहरीको, कर्मचारीको, शिक्षकहरूको तलब र पेन्सन रोका गरिएको छ। प्रहरीहरू रोइराखेका दृश्यहरू पनि देखिराखेका छौँ। अस्पतालको बिजुली काटिएको छ र नागरिकहरूको कतै अस्पतालको उपचार खर्च तिर्न नपाएर उनीहरूको लास बन्धक राखिएको अवस्था पनि छ। 8% मा प्रक्षेपण गरिएको आर्थिक वृद्धि दर 2% भन्दा कममा हामीले पाएका छौँ। तिर्नै पर्ने ऋण पनि 2 खरब भन्दा बढी नै छ, यसपालि नै तिर्नुपर्ने। र आर्थिक सुधारका लागि सरकारले, हामीले समाचारमा पढ्यो, 48 को ऋण पनि सरकारले लिइराखेको छ, लिने सोच बनाएको छ। अब यो ऋण लिएर सदुपयोग हुने भए त हाम्रो केही आपत्ति हुने थिएन। भनिन्छ ऋणम कृत्वा घृतम पिबेत, त्यो अवस्था भएको भए पनि हाम्रो केही आपत्ति हुने थिएन। तर यहाँ के भइदियो भन्दाखेरि ऋण लिएर त्यसलाई घिउ किनेर अनि त्यसलाई चाहिँ खोलामा बगाउने काम भइराखेको छ र त्यो नै हुँदै आएको छ हाम्रो अर्थतन्त्रमा अहिलेसम्म। र अहिलेको यो विनियोजन विधेयक पढ्दा पनि कतै कतै त्यस्तो छाटकाट यसमा पनि देखिएको छ। म 1-2 लाइन मात्रै पढ्न चाहन्छु यसबाट चाहिँ। अब यसमा चाहिँ अरू कुराको लागि यति ठोस प्रतिबद्धता आएको देखिँदैन जति यसमा लेखिएको छ। राष्ट्रिय गौरव र रणनीतिक महत्त्वका आयोजनालाई रकम अभाव हुन दिइने छैन र वैदेशिक ऋणलाई उच्च प्रतिफल दिने प्राथमिकता प्राप्त क्षेत्रमा उपयोग गरिनेछ। यहाँ भोक मेटाउनका लागि, उपचारको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि यति ठोस प्रतिबद्धता कि रकम अभाव हुन दिइने छैन कतै पनि लेखिएको छैन। तर राष्ट्रिय गौरव योजनाका लागि त्यस्तो भनिएको छ। अब यो राष्ट्रिय गौरवको योजनाहरूमा के पर्छन् भन्दाखेरि त 4 लेनका 6 लेनका लोकमार्गहरू, ठुला ठुला विमानस्थलहरू, चुरे संरक्षण कार्यक्रमहरू, यस्ता कार्यक्रमहरूमा चाहिँ को लागि रकम अभाव हुन दिइने छैन भनेर यहाँ चाहिँ भनिएको अवस्था छ। उता चाहिँ प्रहरीहरू तलब नपाएर रोइराखेका छन् अनि हामीहरू चाहिँ यहाँ ट्राफिकै नभएका, एयर ट्राफिकै नपुगे तापनि ठुला ठुला अन्तर्राष्ट्रिय विमानस्थलमा ऋणै काटेर भए पनि बनाउने तर्खरमा छौँ। उता चाहिँ हाम्रो स्वास्थ्य सेवाहरू दिन सकेका छैनौँ। तर यता चाहिँ हामी चाहिँ ठुला ठुला भ्यू टावरहरू चाहिँ डाँडा डाँडामा हामी बनाउँदै गइराखेका छौँ। उता चाहिँ सडकमा प्रति घन्टा 100वटा गाडी गुड्दैन, तर हामी चाहिँ हरेक सडकलाई 4 लेन बनाउनुपर्छ, 6 लेन बनाउनुपर्छ भनेर हामी लहे लहेमा लाग्दैछौँ। र यो किन भयो भन्दाखेरि कतै न कतै हामीले दशकौँदेखि विकासको गलत मोडेल अभ्यास गर्दै गयौँ। विकास भनेकै के हो भन्दाखेरि ठुला ठुला भवनहरू, चौडा एकदम फराकिला सडकहरू भनेर बुझ्यो, ठुला ठुला विमानस्थलहरू भनेर हामीले विकास भनेर बुझिदियौँ, जसले गर्दाखेरि आज हाम्रो यो हविगत हुँदै आएको छ। त्यही भएर र भनौँ न यसलाई उदाहरणको रूपमा भन्नुपर्दा जस्तै विवाहमा हुन्छ, विवाहमा हामीले दुल्हा दुल्हीको मन मिल्यो कि मिलेन हेर्नुपर्नेमा हामी चाहिँ ठुलो तामझाम गर्नको लागि पर्छौँ। सुनका गहनाहरू ऋणै लिएर पनि काट्ने काम गर्छौँ, किन्ने काम गर्छौँ, ठुला भोज भतेरमा रमाउँछौँ र त्यसले गर्दाखेरि हाम्रो के हविगत हुन्छ, त्यही हविगत आज हाम्रो अर्थतन्त्रको भएको अवस्था रहेको छ। त्यही भएर म अर्थमन्त्रीजीलाई एउटा मात्रै खाली रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि आगामी बजेट कमसेकम मानव केन्द्रित
ह्युमन सेन्ट्रिक बजेट होस्, ह्युमन सेन्ट्रिक डेभलपमेन्टको मोडल अवलम्बन गरेर बजेट बनाइदिनु होला। अब धेरै एकदम डिटेलमा सुझाव त दिइराख्ने सम्भव छैन, त्यो मात्रै म चाहिँ यहाँबाट उभिएर भन्न चाहन्छु। र म मेरो आफ्नै लागि पनि एउटा मार्गनिर्देशक सिद्धान्त के छ भन्दाखेरि एउटा परिघटनाबाट म भन्न चाहन्छु। म आफ्नै गाउँमा जाँदाखेरि त्यहाँको एउटा गरिब किसानलाई मैले तपाईँलाई बाटोघाटो चाहिँदैन, सडक चाहिँदैन, विकास चाहिँदैन भनेर सोद्धाखेरि उहाँले गरिब किसानले के भन्नुभएको थियो भन्दाखेरि यदि मेरा बच्चाका पेटमा 2 गाँस अन्न गयो भने मेरा बच्चाहरू तपाईँको छातीसम्म हिलोमा पनि हिँडेर जान सक्छन्, तर पेटमा चाहिँ 2 गाँस अन्न जान सक्नु पर्यो। र त्यो भनेको हामीले यहाँ चाहिँ प्राथमिकतामा राख्न सक्नुपर्छ कि कुनै पनि नेपाली कुनै पनि कुनामा रहेका नेपालीहरू भोको नबसुन्, चाहे सडक बनुन् वा नबनुन्, त्यो पछिको कुरा हो। त्यसमा गर्व गर्ने कुराहरू हामी पछि बनाउँदै गरौँला, तर कतै पनि नेपालीहरू भोको नरहुन्, नाङ्गो नरहुन्, कतै पनि कोही स्वास्थ्य सेवाबाट वञ्चित नहोस्, कतै पनि त्यस्तो खालको पेन्सनै नपाएर, सामाजिक सुरक्षा नपाएर रुने खालको वातावरण नबनोस्, त्यो चाहिँ यो बजेटको प्राथमिकतामा कमसेकम परोस् भनेर म माननीय अर्थमन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु। र यहाँ चाहिँ खास कुरा के छ भन्दाखेरि अहिले हामी कहाँ पर्याप्त पूर्वाधारहरू नभएका चाहिँ होइनन्। हामीले जुन गलत मोडेलको अभ्यास गर्यो त्यसले गर्दा के भयो भन्दाखेरि स्कुलका ठुला भवनहरू बनाइएको छ, तर त्यहाँ चाहिँ पढाउने शिक्षकहरू गइराखेका छैनन्। म आफ्नै अनुभवले के भन्न चाहन्छु भन्दाखेरि यदि एउटा योग्य शिक्षक भयो भने त्यसले रुखमुनि पनि विद्यार्थीले पढाएर अक्सफोर्ड र क्याम्ब्रिज पुर्याउन सक्छन्, जसको उदाहरण म आफै पनि हुँ। त्यही भएर योग्य शिक्षक छ कि छैन, उनीहरू खुसी भएर समर्पित भएर काम गर्न सक्ने, उत्साहित भएर काम गर्न सक्ने वातावरण छ कि छैन, त्यो चाहिँ पहिला अवलम्बन गरौँ। ठुला अस्पतालहरू बनाइएका छन्, तर त्यसरी सुनसान राखिएको छ, त्यहाँ चाहिँ दरबन्दीमा डाक्टरहरू जान मानेका छैनन्। ठुला अस्पतालहरूमा इम्पोर्टेड तपाईँको डिभाइसहरू ल्याइएको छ, तर त्यहाँ प्राविधिकहरू नभएर त्यहाँ एक्सरे र सिटी स्क्यान हुन सकेको छैन। त्यो प्राथमिकतामा परोस्, जनशक्तिलाई हामीले उत्साहित बनाउन सकौँ, त्यसलाई डेभलप गर्न सकौँ, त्यसलाई चाहिँ डिप्लोय गर्न सकौँ, त्यसमा चाहिँ यस बजेटको प्राथमिकता पर्यो भने यहाँ कुनै पनि रकमको अभाव हुने छैन जस्तो मलाई लाग्छ। तर प्राथमिकता चाहिँ हाम्रो के हो त्यो चाहिँ हामीले बुझ्न सक्नुपर्छ। त्यस्तै हरेक डाँडाकाँडामा चाहिँ हामीले भ्यू टावर बनाउनु भन्दा पनि त्यो डाँडाकाँडामा विदेशमा गएका मजदुरहरू कसरी फर्केर आफ्नो उद्यम गर्न सक्छन् त्यतातिर हामी ध्यान दियौँ। र संक्षिप्तमा सर्टमा भन्न खोज्दाखेरि बजेट बनाउँदाखेरि कमसेकम तपाईँले विदेशमा मजदुरका रूपमा काम गरिरहेका ती मजदुरको एउटा तस्बिर अगाडि राख्नुहोस्। गाउँमा रहेका किसान जति बेला काममा मेलापात गरेर फर्किन्छन्, आफ्नो बच्चाका समक्ष नाचबाप हुन्छन्, उनीहरूको तस्बिर राखेर बजेट बनाउनुहोस् र प्रेम आचार्यज्यूहरूले गरेर खाने वातावरण बनाउनुहोस्। त्यस्तो खालको बजेट बनाउनुहोस् भनेर अनुरोध गर्नु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा माननीय अर्थमन्त्रीज्यूले सुरुमै अर्थतन्त्रका यावत समस्याहरू दर्शाउनु भएको छ। यो राम्रो हो। विगतमा नीति कार्यक्रम बजेट केवल कर्मकाण्डी मात्र हुने, सरकारले जे पेश गरे त्यही पारित हुने चलन थियो। तर आशा गरौँ यसपटक यस सदनबाट अधिकांश सुझावहरू समावेश गर्ने परम्पराको थालनी हुनेछ। बजारमा बजेट सङ्कुचित हुने हल्ला छ। यो साँचो हो भने सङ्कुचनले स्वास्थ्य, शिक्षा, कृषि जस्ता क्षेत्र प्रभावित हुन्छन् कि हुँदैनन्? यदि हुन्छन् भने हामीले सैद्धान्तिक रूपमै निःशुल्क स्वास्थ्य सेवा, सार्वजनिक शिक्षा सबलीकरण र कृषि मल अनुदानका कार्यक्रममा बजेट कटौती गर्न मिल्दैन। बुँदा 9 मा संघीयता सबलीकरणको सिद्धान्त अपनाउने लेखिएको छ। केमा सबलीकरण? कार्य सम्पादनमा कि सेवा थप गर्नेमा? धेरै कार्यक्रमहरूमा बजेट डुप्लिकेसन हुने गरेको छ। कुनै योजनाका लागि तिनै तहबाट बजेट पर्ने, कुनैमा भने तिनै तहको ध्यान नपुग्ने अवस्था छ। यो डुप्लिकेसन रोक्नका लागि समन्वयको एउटा च्यानल बनाउन आवश्यक छ। साँच्चै आर्थिक सङ्कट हो भने चालु खर्च, सामान्य खर्च कटौतीको लागि के सोचिएको छ? यसको सिद्धान्त उल्लेख छैन। राष्ट्र सेवकहरूको पारिश्रमिक सुनिश्चित हुनुपर्छ, बरु राज्यलाई भार पर्ने गरी जनप्रतिनिधिहरूको सेवा सुविधा निर्मम रूपले काट्न जरुरी छ। तर आम सरकारका आधारभूत र सेवामुखी कार्यक्रमका बजेट कुनै पनि हालतमा सङ्कुचित गरिनुहुन्न। खस्कदो सरकारी संयन्त्रमा संविधान प्रदत्त मौलिक हक स्वास्थ्यलाई सुनिश्चित गर्ने सिद्धान्त यसमा के छ? स्पष्ट भएन। हिजोकै सिद्धान्त, हिजोकै प्राथमिकता, हिजोकै काम गराइले आजको अवस्था परिवर्तन हुन सक्दैन। 20 वर्ष अघि नेपालमा 176 वटा आयुर्वेदिक औषधि उत्पादन हुने गर्थे, तर अहिले 5-6 वटा मात्र बन्छन्, अरू आयात हुन्छन्। स्वदेशी औषधि उत्पादन र जडीबुटी प्रवर्धनमा प्राथमिकता किन भएन?
म स्मरण गराउन चाहन्छु, विकासशील मुलुकले कम्तीमा आफ्नो कुल बजेटको 10% स्वास्थ्यलाई छुट्याउनु पर्छ भनी विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। तर 5% मात्र छुट्याउने गरिन्छ। अझै सुन्दैछु यस वर्ष त गत वर्षको भन्दा 40% बजेट घटाइँदैछ रे। के यो साँचो हो? सरकारी अस्पतालमा बिरामीको चाप धान्न नसकिने भएको छ। एउटा अपरेसनलाई महिनौँ कुर्नुपर्ने अवस्था छ। पालो आउँदासम्म बिरामीको मृत्यु भइसकेको हुन्छ। 32,000 दर्ता चिकित्सक छन्, तर मन्त्रालयसँग जम्मा 1200 जना डाक्टर मात्र छन्। गाउँ गाउँमा डाक्टर पुगेनन्, गएनन्, छैनन् भनिन्छ, तर गाउँ गाउँमा डाक्टर पुर्याउने सिद्धान्त खोइ 2046 सालको दरबन्दीले आजको जनसङ्ख्या र बिरामीको चाप धान्न सक्दैन। राज्य संयन्त्र वितरणमुखी मात्र नभई प्रभावकारी उपयोगीमुखी बनाउन जरुरी छ। बजेटको 70% मात्र खर्च हुन्छ, त्यसको पनि ठुलो हिस्सा अन्तिम समयमा भत्तामुखी कार्यक्रम मार्फत खर्च हुने गरेको छ। यो प्रवृत्ति रोकिनुपर्छ। अर्को अपनाउनु पर्ने सिद्धान्त हो समय सापेक्ष सेवा सुविधा। 1990 को दशकमा मृत्युको प्रमुख कारण टिबी जस्ता संक्रामक रोग हुन्थे भने अहिलेको अवस्थामा दीर्घरोग, मुटु रोग जस्ता प्रमुख कारण बनेका छन्। इसेन्सियल ड्रग लिस्ट रिभाइज गर्न जरुरी छ। अर्को तथ्य स्मरण गराउन चाहन्छु, महँगो स्वास्थ्य उपचार खर्चको कारण आउट अफ पकेट एक्सपेन्डिचरले गर्दा वार्षिक रूपमा 5 लाख नेपालीहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। समाजवादको परिकल्पना औषधि मूल्यकै कारण कोही पनि बिरामी नेपाली विपन्न बनाइनु हुँदैन। यस्तोमा अझ स्वास्थ्यतर्फको बजेट घटाउने के राज्यले जनता उपचार नपाएर मरिरहन् भन्न खोजेको हो? यसपालि इफ नो बट कुल बजेटको 10% स्वास्थ्यमा छुट्याइनुपर्छ। सार्वजनिक सरकारको यो सवाल जोडिरहँदा अर्को प्रसङ्ग जोड्न चाहन्छु। पत्रपत्रिकामा देखे अर्थमन्त्रीज्यूले पूर्व अर्थमन्त्रीज्यूहरूसँग गर्नुभएको बैठकको फोटो देखे। वाट एन आइरोनी! अर्थतन्त्र अप्ठ्यारोमा छ, खर्च कटाउनु पर्छ भन्ने, अनि बैठक चाहिँ 5 तरे होटेलमा गर्ने। के बजेट अभाव र खर्च कटौती केवल गरिब निमुखा किसान, विद्यार्थी र आम नेपालीलाई मात्र हो? के हामी यस्ता कार्यक्रमहरू मन्त्रालयकै सभा हलमा पानी मात्र खाएर गर्न सक्दैनौँ? मितव्ययिताको उदाहरण हामी बाटै प्रस्तुत गर्न थालौँ। आगामी बजेटमा यस्ता भत्तामुखी खुद्रे कार्यक्रमहरू पूर्ण रूपमा हटाउनुपर्छ। धन्यवाद।